नमस्कार। यो हो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार गठनका लागि राष्ट्रपतिले दिन 1 साताको समय। धारा 76 को 2 अनुसार प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्न आह्वान। सहमति नजुट्दा दलहरू समयको चापमा। सरकार गठनको आह्वान भएसँगै दलहरू बहुपक्षीय छलफलमा आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेसको निर्णय। सबै पक्षसँग परामर्श गर्न माओवादी नेताहरूको सुझाव। समानुपातिक सांसदले बुझे निर्वाचित भएको प्रमाणपत्र। भ्रष्टाचार विरुद्ध आवाज उठाउने प्रतिबद्धता। सरकारसँग परामर्श गरेर राष्ट्रपति निर्वाचनको मिति तोक्ने आएको तयारी। अमेरिकामा अत्याधिक चिसोका कारण 9,000 बढी नागरिकको मृत्यु। 50 लाख नागरिक अस्पताल भर्ना। चिसोबाट बच्न सर्वसाधारणलाई अपिल। र फिफा विश्वकप फुटबलको फाइनल खेल आज। अर्जेन्टिना र फ्रान्स बीच प्रतिस्पर्धा। तेस्रो पटक विश्वकप उपाधि उचाल्ने दुवै टोलीको योजना। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले 7 दिनको समय सीमा दिएर सरकार गठनको आह्वान गरेपछि सत्ता गठबन्धन दबावमा परेको छ। पद बाँडफाँडका विषयमा मुख्य नेताहरू बीच रस्साकसीमा रहँदा यो आह्वानले उनीहरूलाई निर्णय लिन थप दबाव परेको छ, जसले सत्ता गठबन्धन अब के गर्छ भन्ने चासो अझ बढाउनेछ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) बमोजिम सरकार गठनको लागि प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेकी छिन्। संविधानको धारा 76 को उपधारा 1 अनुसार कुनै दलको बहुमत नपुगेपछि राष्ट्रपति भण्डारीले उपधारा 2 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेकी हुन्। संविधानको धारा 76 को उपधारा 2 मा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने उल्लेख छ। त्यसका लागि पुस 10 गते साँझ 5 बजेसम्मको म्याद दिइएको छ। यो सँगै अबको नेतृत्व कसको भन्ने रस्साकसीमा रहेका सत्ता गठबन्धनलाई दबाव बढेको छ। पछिल्लो अवस्था अनुसार सत्ता गठबन्धनकै सरकार बन्ने अवस्था रहे पनि आफू प्रधानमन्त्री बन्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबीले गठबन्धनमा हलचल ल्याएको छ। कति मन्त्री र मुख्यमन्त्री मात्रै माग्दै हिँड्नुहुन्छ भन्दै प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बनाउन दिएको आश्वासनले हौसिएका उनले चुनावपछि परिवर्तन देखिन आवश्यक रहेको दाबी गर्दै आएका छन्। विगतमा पनि प्रधानमन्त्री बनाउन देउवालाई त्याग गरेको भन्दै बार्गेनिङ गर्दै आएका उनी देउवा नै प्रधानमन्त्री भए राम्रो सन्देश नजाने तर्क गरिरहेका छन्। त्यस्तै त्रिशङ्कु संसदका कारण आगामी 2 वर्षपछि कस्तो परिस्थिति बन्ने हो भन्ने प्रश्न नभएका कारण पनि पहिलो नेतृत्व गर्न जुर्मुराइरहेका उनी त्यसका लागि नयाँ समीकरण निर्माणकै मनस्थितिमा समेत छन्। गठबन्धन यथावत रहेको अवस्थामा गठबन्धनभित्रै प्रयास हुँदैन भन्ने त भएन। स्वतः गठबन्धनभित्रैबाट प्रयास हुन्छ। तर जोसुकै अगाडि बढ्दाखेरि पनि हामीले भन्ने गरिरहेको के हो त भन्दाखेरि मुलुक गम्भीर सङ्कटमा जाँदैछ। त्यो अवस्थामा यो सिस्टमलाई कन्टिन्युली रन गर्ने कुरामा पार्लियामेन्टलाई तपाईँको 5 वर्षमा रन गर्नु पर्यो, कन्टिन्युली रन गर्नु पर्यो। स्थिति त देखा परिसक्यो। त्रिसङ्कुश खालको अवस्थाले गर्दाखेरि अस्थिरता र अराजकतातर्फ लैजाने खालको समस्या देखा परिसक्यो। विचारको तहमा अब सोचको तहमा हेर्दाखेरि मैले अघि पनि भने जुन सोच र जुन विचारको उचाइमा जानुपर्ने हो त्यो उचाइमा जानुपर्ने त अन्ततः लेफ्टहरू नै हो, वामपन्थीहरू, कम्युनिस्टौँ भन्नेहरू। अब नेपाली कांग्रेस त पुँजीवादी पार्टी नै हो, उसको त खुलै छ, सिधै छ, उसको लक्ष्य त यति नै हो। तर माओवादीलाई पहिलो अवसर दिने कि नदिने भन्नेमा कांग्रेसभित्र एकमत छैन। कांग्रेस संस्थापन पक्षले माओवादी केन्द्रलाई पहिलो कार्यकाल सरकारको नेतृत्व दिन अस्वीकार गरेको छ। बुझिए अनुसार कांग्रेसका नेताहरूले यो सरकारको आयु 2 वर्ष भनिरहँदा देउवा कम्युनिस्टलाई सरकारको चाबी दिँदा आफू सङ्कटमा पर्ने डरमा छन्। यता कांग्रेसकै एक खेमा प्रचण्डलाई पहिलो कार्यकाल दिएर राष्ट्रपति र सभामुख आफूहरूले राख्नुपर्ने आवाज उठाइरहेका छन्। तर देउवा भने आफू प्रधानमन्त्री बन्नका लागि माओवादी विहीन समीकरणको समेत तयारी
तयारी गरिरहेका छन्। आजै मात्र नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवाले नयाँ सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने र फेरि पनि शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने बताइसकेकी छन्। निर्वाचन आयोगमा समानुपातिक सांसदमा निर्वाचित भएको प्रमाणपत्र बुझिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै राणाले आफू ज्योतिषी नभए पनि प्रधानमन्त्री देउवा नै बन्ने दाबी गरेकी हुन्। उहाँहरूले दाबी गर्नु स्वाभाविकै हो, तर अब यो डेमोक्रेसी र पार्लियामेन्ट्री सिस्टममा चाहिँ एउटा नम्बर्स गेम हुन्छ। अब त्यसमा चाहिँ आधारित हुन्छ कि को चाहिँ पदमा आउँछ भनेर। को हुन्छ होला प्रधानमन्त्री त? अब मलाई त्यो ज्योतिषी ज्ञान आउँदैन बाबु। अहिले हेर्दा त अब शेरबहादुरजी नै हुनुहुन्छ जस्तो लाग्छ। बिगेस्ट दल पनि हाम्रै छ, धेरै नम्बर्स पनि हामीसँगै छ। यही रसाकसीका कारण माओवादीले पदाधिकारी बैठक र काङ्ग्रेसले कार्य सम्पादन समिति बैठक आह्वान गरे पनि सत्ता गठबन्धनकै बैठक भने बस्न सकेको छैन। बरु बाहिर अरू दलका नेतालाई भेट्ने र आफू अनुकूल वातावरण निर्माणको प्रयास गर्ने प्रवृत्तिका कारण अबको नेतृत्व कसको यसै भन्न सकिने अवस्था पनि छैन। यही बीचमा गठबन्धन फुटाउने रणनीतिमा एमाले छ भने सत्ताघटक दलहरू यसैको आडमा बार्गेनिङ गरिरहेका छन्, जहाँ देउवा भने संसदीय दलको निर्वाचनपछि मात्र बाँकी कदम चाल्ने रणनीति पनि सँगसँगै अघि बढाइरहेका छन्। तर अब सरकार गठनको आह्वान नै भइसकेको अवस्थामा भने वार्की पारको अवस्था सिर्जना गर्नै पर्ने दबावमा दल र नेताहरू पुगेका हुन्। नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा नयाँ सरकार गठनका लागि पहल गर्ने भएको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आफ्नै नेतृत्वमा सरकार गठनका लागि गठबन्धनका दलसँग संवाद गर्ने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले ठूलो दलको हैसियतले पार्टीले नै सरकारको नेतृत्व पाउनुपर्ने निष्कर्षका साथ कांग्रेसले यस्तो निर्णय गरेको जानकारी दिनुभयो। यस्तै संसदीय दलको चुनावका लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरिएको पनि उहाँले जानकारी दिनुभयो। यसैगरी 7 प्रदेशमा संसदीय दलको नेता चयनका लागि प्रदेश कार्य समितिलाई निर्देशन दिने निर्णय पनि बैठकले गरेको महतले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले प्रतिनिधि सभाका निर्वाचित सांसदहरूको शपथ भएपछि मात्रै प्रधानमन्त्रीको बारेमा छलफल हुने बताउनु भएको छ। पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रवक्ता महराले प्रतिनिधि सभाका सबै सदस्यहरूको शपथ ग्रहणपछि मात्रै संसदीय दलको नेता चयन गरिने र त्यसपछि मात्रै प्रधानमन्त्रीको बारेमा छलफल हुने बताउनु भएको हो। संसदीय दलको नेताका बारेमा छलफल गर्न पदाधिकारी बैठक बोलाएको भए पनि शपथ अगाडि नेता चयन गर्ने कुरा प्रक्रिया संगत नहुने भएकाले नेता चयनबारे छलफल स्थगित गरिएको उहाँले जानकारी दिनुभयो। हामीले बैठक बस्ने कार्यक्रम राखेका थियौँ। बैठकको एजेन्डा हामीले संसदीय दलको नेता निर्माण गर्ने कुरा थियो, तर संवैधानिक रूपले शपथ नगरिकन संसदीय दलको नेता चुन्न अहिले सम्भव छैन। त्यसकारणले हामीले आज चाहिँ स्थितिको सामान्य जानकारी अध्यक्ष कमिटीले गर्नुभयो। बाँकी सांसदहरू जो नवनिर्वाचित सांसद उहाँलाई बधाई दिने कार्यक्रम अहिले चलिरहेको छ, यति मात्रै हो। त्यही कारण अर्को बैठक शपथ खाइसकेपछि सांसदहरूले शपथ खाइसकेपछि मात्रै बस्ने गरी आजको बैठक स्थगित। प्रधानमन्त्री को बन्ने भन्ने सञ्चारकर्मीको जिज्ञासामा उहाँले त्यसबारे संसदीय दलको नेता चयन भएपछि मात्रै छलफल हुने बताउनुभयो। गठबन्धनको निरन्तरता सम्बन्धमा भने उहाँले गठबन्धन रहि नै रहेको जानकारी दिनुभयो। अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न मार्ग प्रशस्त भएको बताउनु भएको छ। आज प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरूलाई निर्वाचित प्रमाणपत्र दिने कार्यक्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्ने बाटो खुलेको बताउनु भएको हो। उहाँले आयोगले निर्वाचनको सम्पूर्ण मत परिणाम सार्वजनिक गरिसकेको र निर्वाचित सबैलाई प्रमाणपत्र समेत दिइसकेकाले नयाँ सरकार गठन हुने प्रक्रिया सुरु गर्न मार्ग प्रशस्त भएको बताउनुभयो। उहाँले 1 महिनाभित्रमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन भइसक्ने बताउनुभयो। सम्पूर्ण प्रक्रिया पूरा गरी निर्वाचन आयोगले उहाँहरूलाई निर्वाचित घोषणा गरिसकेपछि यो प्रमाणपत्र दिने कार्य गरिएको छ। यो पल्ट हामीले निर्वाचनको समग्र परिणाम घोषणा हुनसाथ त्यसको लगत्तै भोलिपल्ट प्रतिनिधि सभा सदस्यको हकमा सम्मान्य राष्ट्रपतिज्यू समक्ष
र प्रदेशसभा सदस्यको हकमा सबै प्रदेश प्रमुखज्यूहरू समक्ष प्रतिवेदन पेश गऱ्यौँ र प्रतिवेदन पेश गरिसक्न साथ आज यो कार्य सम्पन्न गरी अब नेपालको संविधान बमोजिम यो संविधान जारी भइसकेपछि दोस्रो पल्ट भएको यो प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण कार्य पुरा भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले गत निर्वाचनबाट सिकेको पाठहरूलाई प्रयोग गर्दै आगामी निर्वाचनलाई व्यवस्थित बनाउनुतर्फ आयोगले ध्यान दिने उल्लेख गर्नुभयो। नेकपा एमालेका सचिव गोकर्ण विष्टले आफूहरू सरकार निर्माणका लागि अवांछित गतिविधिमा नलाग्ने बताउनु भएको छ। आज बुटवलमा पत्रकारहरूसँग कुराकानी गर्दै सचिव विष्टले एमाले प्रतिपक्षमा बस्ने जनमत पाएको बताउनु भएको हो। उहाँले आफूहरू जनमतको विपरीत सरकार निर्माणको लागि अवांछित र गैर संसदीय गतिविधि नगर्ने बताउनुभयो। उहाँले एमालेलाई सरकार गठनका लागि बाध्यता आइपरेमा भने पछाडि नहट्ने स्पष्ट पार्नुभयो। सचिव विष्टले विगतमा सरकार बनाउने नाममा गैर संसदीय गतिविधि हुने गरेको भन्दै एमाले जनचाहना विरुद्धका काम नगर्ने बताउनुभयो। सरकार बनाउनका लागि एमालेलाई हतारो नभएको उहाँको भनाइ छ। हामी सरकार निर्माणको लागि अवांछित गतिविधि गर्ने, गैर संसदीय गैर लोकतान्त्रिक अवांछित असो भने काम गरेर सरकार निर्माण गर्ने प्रयत्नमा अल्झिँदैनौँ। चाहे नेकपा एमाले सरकारमा रहँदा होस् चाहे प्रतिपक्षमा रहँदा होस्, लोकतन्त्र, संसदीय अभ्यास, जनताका अपेक्षा लाई सम्मान गर्ने गरी लोकतन्त्रको मर्यादा र गरिमालाई माथि उठाउने गरी नै हामीले भूमिका निर्वाह गर्छौँ। उहाँले नेकपा एमालेलाई कमजोर बनाउनका लागि गत निर्वाचनमा वामपन्थीहरूले दक्षिणपन्थी शक्तिसँग गठबन्धन गरेको आरोप लगाउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बहुजाति, बहुभाषी, बहुधार्मिक एवं बहुसांस्कृतिक मुलुक भनेर गर्व गर्ने नेपाललाई आज त्यही बहुशब्द श्राप बन्दै गएको छ। राज्य सञ्चालनदेखि सबै क्षेत्रमा भागभण्डा र अभिव्यक्तिका कारण शताब्दीदेखि कायम रहेको सद्भावमा खलल आउने अवस्था सिर्जना भइरहेको छ। एक रिपोर्ट। केही समय अघि काठमाडौँमा दलित भएकै कारण घरबेटीले कोठा भाडामा नदिएको प्रकरणले नेपाली समाज विभाजित भएको घटना पुरानो भएकै छैन। जस्तै फिल्म हलमा लामा भिक्षुले महिला कलाकारलाई अभद्र व्यवहार गरेको भन्दै आरोप लगाएपछि लिएको धार्मिक रूप पनि ताजै छ। एक हास्य कलाकारले नेवार समुदायको संस्कृतिमाथि गरेको ठट्यौलीले तहल्का मचाएको विषय अझैसम्म मुद्दा चलि नै रहेको छ। विभिन्न समयमा सामान्य सर्वसाधारणदेखि प्रतिष्ठित व्यक्तिले गरेको व्यवहार र अभिव्यक्ति विवादमा आएको घटनाबाट नेपालीहरूले अझै पाठ सिक्न सकेका छैनन्। परिणामत यस्ता जातीय भेदभावका घटनाहरू घटि नै रहेको छ। तर पहिल्यैदेखि जुझारु हुनुपर्ने सम्बन्धित निकाय राष्ट्रिय दलित आयोगको काम भने घटना घटिसकेपछि आपत्ति जनाउनेमा नै सीमित भएको देखिन्छ। दलित समुदायप्रति दलित समुदायको आत्मसम्मानमा एकदमै ठुलो ठेस पुगेको छ, आत्मसम्मानमा चोट पुगेको छ। त्यसैले म सबै नागरिक समाज, राजनीतिक दल र सभ्य समाज निर्माण गर्न चाहने सम्बद्ध सबै देशका नागरिकहरू, जनताहरू, अगुवाहरू सबैलाई अपिल गर्न चाहन्छु कि यस्ता अभिव्यक्तिहरूलाई हामीले यथाशीघ्र निरुत्साहित गर्ने खालको र कानुन बमोजिम कारबाही गर्ने खालको परिस्थिति निर्माण गर्नुपर्छ। अनि मात्रै हामीले एउटा सभ्य र समुन्नत समाज निर्माण गर्न सक्छौँ। यसका लागि आयोगको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ। पछिल्लो समय धरान उपमहानगरपालिकाका मेयर हर्क साम्बाङ राईले फेसबुकमा लेखेको एक स्ट्याटसले पुनः जातीयताको कुरालाई उठाएको छ। जातीय सद्भावलाई नै हानि हुने खालको उनको स्ट्याटसले दलित समुदायको अपमान भएको महसुस गरिएको छ। जोडी खोज्नेहरूको बास उठ्न सक्छ, बल होइन बुद्धि लगा चमारे बुद्धि भनेर चमार जातिलाई अपमान महसुस भएपछि दलित समुदाय मेयर विरुद्ध आवाज उठाइरहेका छन्। उनीहरू मेयरलाई घुँडा टेकाउनमा नै लागि परिरहेका छन्। तर सामाजिक सद्भाव कायम गर्नुपर्ने प्रतिष्ठित व्यक्तिहरू नै मेरै गोरुको बारे टक्का गरिरहेका छन्। तपाईँ एकदमै अज्ञानी, जसरी तपाईँ ढुङ्गा बोकेर ढुङ्गा गारा लाउँदै हिँड्नुहुन्छ, त्यो मजदुरहरू भन्दा पनि तल्लो स्तरको
ज्ञान तपाईँमा रहेछ, के बोल्नुहुन्छ के बोल्नु हुँदैन र मान्छेलाई बोल्दाखेरि अपमानित फिल भइसकेपछि कसरी रियाक्ट गर्नुपर्छ भन्ने ज्ञान विवेक बुद्धि तपाईँमा रहेनछ। दलितका समक्ष सार्वजनिक रूपमा माफी मागेर घोडा टेकेर कान समाएर माफी मागेर अबदेखि यस्तो नगर्ने प्रण गर्नुहोस्। यस्तो छ, अब फेरि माफी माग्ने भन्ने कुरा आउँछ कि जहाँ पनि माफी चमारे भनेको कुनै थर होइन है। चमारे भनेको कुनै थर हो भन्ने शब्द त्यो उसमा शब्दकोश मलाई देखाइयोस्। म कस्तो भने म गाउँमा हुर्केको मान्छे हो है। काइला ठाइला जन्तरी है गुइठे यी कुराहरू त तपाईँको हाम्रो झर्रा शब्दहरू हुन् है। यस्ता कुराहरू लगाएर म स्टेटस लेखिरहन्छु। आफूलाई दलित भनेकोमा अपमान महसुस गरेका नै मजदुरलाई पनि तल्लो स्तरको उपमा दिइरहेका छन्, जसले गर्दा समाजमा द्वन्द्व निम्तिने खतरा पनि बढेको छ। यद्यपि समाजले धेरै फड्को मार्दा पनि उनीहरूप्रति हेर्ने नजरमा पनि अझै परिवर्तन आउन नसकेको यथार्थ नै हो। यस्ता समस्यालाई तल्लो स्तरमा नै समाधान होस् भन्ने हेतुले राज्यले वडामा नै एकजना दलित सदस्य अनिवार्य गर्नुपर्ने संविधानमा नै उल्लेख गरेको छ। समाजमा विद्यमान यस्ता कुरीतिबाट बस्न र सामाजिक सद्भाव कायम गर्न जरुरी छ। त्यो झ्यास आयो, उल्टै त्यो आयोगलाई कारबाही गर्नुपर्छ भन्नुभएको छ। र उहाँको पक्षमा पनि मानिसहरू छन्। सोसल मिडियामा लेख्नेलाई पक्षधर्ता मात्रै मानिँदैन। सोसल मिडियामा करोडौँ अरबौँ, नेपाल त 3 करोड पनि जनसङ्ख्या पुगेको छैन, अरबौँले नेपालको खारेज भन्यो भने युएनले मान्छ, हामी मान्छौँ, हामी रगत बगाउन तयार हुन्छौँ। किनभने यो स्वाधीनताको सम्प्रभुताको राष्ट्रियताको कुरा छ। यसै गरी उहाँले यति मान्छेलाई उचालिरहनु भएको छ, विभाजित गरिरहनु भएको छ। 60 लाख दलित समुदायहरू हतियार लिएर बाहिर आयो भने यसको जिम्मा कसले लिन्छ? एउटा व्यक्ति हर्क साम्पाङको मात्रै कुरा भएन। अब यो नयाँ प्रविधिसँगै समाज नयाँ युगमा गइसकेको बखान गरे तापनि कतिपय मुद्दामा अझै उही पुरानै सोचले ग्रसित भएको देखिन्छ। देशमा जातीय राज्य हुनुपर्छ भन्ने आवाज उठ्दा त्यसलाई छिचोल्दै आएको राजनीतिक नेतृत्व देशले पाएको छ। यद्यपि यस्ता विषयहरू बारम्बार आइ नै रहन्छ। सार्वजनिक पदमा बसेकाले दिने यस्ता अभिव्यक्तिले समाजमा ठुलै उथलपुथल ल्याउँछ। उनीहरू नै संयमित भएर नबोलिदिँदा समाजमा त्यसको प्रतिकूल असर पक्कै आउँछ, जसको परिणाम सोचेको भन्दा भयानक हुन्छ। शताब्दीदेखि कायम रहेको सद्भाव र सहिष्णुतामा खलल हुने वातावरण नबनोस्, यसमा सम्बन्धित निकाय र सरकारवाला सबैले सोच्न जरुरी छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य पशुपति शमशेर जबराले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने बताउनु भएको छ। आज समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएको प्रमाणपत्र बुझेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रतिनिधि सभा सदस्य राणाले संसदमा भ्रष्टाचार र घुसखोरीका विरुद्धमा आवाज उठाउने बताउनु भएको हो। उहाँले संसदमा आफूहरूको राष्ट्रवादी भूमिका हुने उल्लेख समेत गर्नुभयो। उहाँले देशलाई अरूले धेरै तल झारेको भन्दै आफूहरूले संसदबाट नेपाल र नेपाली जनतालाई माथि पुर्याउने बताउनुभयो। संसदमा चाहिँ अब तपाईको भूमिका अब माननीय मीना कुमारी बोहराज्यू राष्ट्रवादी, अब यस पछाडि म एक चुनाव चिन्ह गोलाकार भित्र हँसी हथौडा लिएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र / नेपाल समाजवादी पार्टीको तर्फबाट लुम्बिनी प्रदेशमा विजयी मान्य प्रदेश। त्यस्तै नेकपा एमालेको तर्फबाट बागमती प्रदेश सभामा निर्वाचित प्रदेश सभा सदस्य डाक्टर दिनेश देवकोटाले प्रदेशलाई सबलीकरण गर्नका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। जनताबाट पार्टीहरूले अनुमोदित हुनुपर्ने जुन एउटा हाम्रो संवैधानिक प्रक्रिया हो, सायद मलाई लाग्छ लोकतन्त्रको सर्व राम्रो पक्ष नै यही हो भन्ने लाग्छ। सायद यो 5 वर्षको हिसाबले जुन निर्वाचन गऱ्यौँ यसलाई चाहिँ हामीले लोकतन्त्रको राम्रो पक्षको रूपमा महसुस गर्नुपर्छ भन्ने लाग्छ र मैले त्यही गरिरहेको छु। जनता समाजवादी पार्टीको तर्फबाट मध्य प्रदेशमा निर्वाचित प्रदेश सभा सदस्य मनिष सुमनले संघीयता र प्रादेशिक व्यवस्थालाई थप बलियो बनाउन लाग्ने बताउनुभयो। अब पालो अर्थ समाचारको।
साताको पहिलो कारोबारका दिन आइतबार नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। गत साताको मङ्गलबारदेखि ओह्रालो लागेको नेप्से आइतबार 27.54 अङ्कले घटेर 1855.06 बिन्दुमा पुगेको छ। आइतबार कारोबारमा आएको 250 कम्पनीको 37,78,000 किता सेयर 1,15,71,55,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम समेत गिरावट हुँदै आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिकामा अत्याधिक चिसोका कारण 9,000 बढी नागरिकको ज्यान गएको छ। चिसोका कारण 1,50,00,000 जना मानिस बिरामी परेको तथ्याङ्क सार्वजनिक भएको हो। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले सार्वजनिक गरेको रिपोर्टमा 1,50,00,000 सर्वसाधारण अस्पताल भर्ना भएको र 9,000 को मृत्यु भएको खुलासा भएको हो। यसैबीच अत्याधिक चिसो बढेपछि अमेरिकी सरकारले चिसोबाट बच्न सर्वसाधारणलाई अपिल जारी गरेको छ। आफ्ना अभिव्यक्तिका कारण अन्तर्राष्ट्रिय रूपमै चर्चा र विवादमा आइरहने एलन मस्क पुनः यसपटक पनि विवादमा तानिएका छन्। ट्विटरले उच्च प्रोफाइल पत्रकारहरूको खाता निलम्बन गरिसके मस्क आलोचित बनेका हुन्। एक रिपोर्ट। विश्वकै दोस्रो धनी व्यक्ति एलन मस्कले लामो विवाद र अन्योलपछि $44 अर्ब खर्च गरी सामाजिक सञ्जाल कम्पनी ट्विटर खरिद गरेका थिए। उनले ट्विटर खरिद गरेसँगै ट्विटरका प्रमुख कार्यकारी अधिकृत पराग अग्रवाल लगायतले राजीनामा पनि दिए। सबैभन्दा ठूलो शेयर होल्डरदेखि ट्विटर खरिदसम्मको लामो प्रयासमा एलन मस्कले निकै उतार चढाव बेहोरे, जुन सहज भने पक्कै थिएन। ट्विटरले मस्कलाई खरिद सम्झौताबाट भाग्न खोजेको भन्दै अदालतमा मुद्दा दायर पनि गरेको थियो। केही समयको अन्योलतापछि उनले ट्विटर खरिद गरेर आफ्नो उद्देश्य पैसा कमाउनु नरहेको दावी समेत गरेका थिए। अर्बौं डलरमा माइक्रो ब्लगिङ साइट ट्विटर खरिद गरेसँगै मस्कले महत्त्वपूर्ण निर्णयहरू पनि लिए। अकाउन्ट भेरिफिकेसन अर्थात् ब्लू टिकका लागि मासिक $8 तिर्नुपर्ने नियम लागू गरेका मस्कले कम्पनीका कर्मचारीलाई बिदा नदिकन 12 घण्टा काम गर्न आदेश पनि दिएका थिए। त्यस्तै ट्विटरमा मेसेज अर्थात् DM गर्दा समेत पैसा तिर्नुपर्ने भएको छ। CEO पराग अग्रवाल सहित विभिन्न वरिष्ठ अधिकारीलाई बर्खास्त गरेका एलन मस्कले कम्पनीका 50% अर्थात् करिब 3700 जनशक्ति कटौती पनि गरेका थिए। ट्विटरको कमान्ड आफ्नो हातमा लिएपछि उनले पहिलो पटक अभिव्यक्ति स्वतन्त्रताका लागि कदम चालेका थिए। सन् 2020मा धेरै ठूला सेलिब्रिटीहरूको ट्विटर अकाउन्ट ह्याक भएको थियो। ह्याकरले ठूला व्यक्तित्व र कम्पनीको नाममा मानिसहरूलाई ठगी गरेको थियो, जसका कारण मस्कलाई साइट सफा गर्न र प्रयोगकर्ताहरूको लागि सुरक्षित बनाउन निकै दबाव थियो। त्यस्तै ट्विटरले पत्रकारको खाता निलम्बन गर्ने भन्ने निर्णयबारे संयुक्त राष्ट्रसङ्घले विरोध समेत गरेको छ। अकाउन्ट बन्द भएसँगै विरोधले नयाँ रूप लिएको जनाइएको छ। मिडिया स्वतन्त्रता कुनै खेलौना नभएको संयुक्त राष्ट्रसङ्घले प्रतिक्रिया दिँदै ट्विटरलाई नै प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। अमेरिकी समाचार वेबसाइटमा कार्यरत पत्रकारको लोकेसन डाटाको लाइभ आदान प्रदानका लागि ट्विटर खाता निलम्बन गरेको ट्विटरका प्रवक्ता निक प्यासिलियोले बताएका छन्। संयुक्त राष्ट्रसङ्घमा ग्लोबल कम्युनिकेसन उपमहासचिव मेलिसा फ्लेमिङले पत्रकारहरूलाई ट्विटरबाट मनोमानी ढङ्गले गरिएको निलम्बनबाट गहिरो चिन्ता बढाएको बताएकी छिन्। केही समय अघि युरोपेली युनियन कमिसनरले ट्विटरलाई युरोपको नयाँ डिजिटल सेवा ऐन अन्तर्गत प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। उनले यस ऐन अन्तर्गत मिडियाको स्वतन्त्रता र आधारभूत अधिकारको सम्मान आवश्यक रहेको बताए। लाइभ लोकेसनमा डक्सिङ गर्नु भौतिक सुरक्षा उल्लङ्घन भएको मानिने बताउँदै ट्विटर प्रयोगकर्तालाई मस्कले यस्तो काम नगर्न आग्रह गरेका छन्। सामान्यतः इन्टरनेट मार्फत सार्वजनिक रूपमा एक व्यक्ति वा संस्थाको बारेमा व्यक्तिगत रूपमा पहिचान योग्य जानकारी प्रदान गर्ने कार्य डक्सिङ हो र यसबाट भौतिक सुरक्षा उल्लङ्घन हुने मस्कको तर्क छ। उनले माइक्रो ब्लगिङ साइटमा साइबर सुरक्षा बढाउनुपर्ने आफ्नो अडान स्पष्ट पार्दै प्रयोगकर्तासँग उक्त आग्रह गरेका छन्। मस्कले आफ्नो आधिकारिक ट्विटर ह्यान्डलमा
डक्सिङ संलग्न अकाउन्टहरू अर्थात् विशेष गरी वास्तविक समय स्थानहरूका सार्वजनिक रूपमा पहिचान सम्बन्धित जानकारी पोस्ट गर्ने प्रयोगकर्तालाई दण्डित गरिने उल्लेख गरेका छन्। यससँगै ट्विटरको हरेक कदमको निगरानी गरिरहेको संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। अब पालो खेल समाचारको। कतारमा जारी फिफा विश्वकप फुटबलको फाइनल खेल आज हुँदैछ। फाइनलमा आज अर्जेन्टिना र फ्रान्सबीच प्रतिस्पर्धा हुनेछ। लुसेल स्टेडियममा हुने फाइनल खेल नेपाली समयअनुसार राति 8:45 सुरु हुनेछ। अर्जेन्टिना र फ्रान्स तेस्रो पटक विश्वकप उपाधि उचाल्ने योजनासहित मैदान उत्रनेछन्। लियोनल मेसीको कप्तानीमा रहेको अर्जेन्टिना 6औं पटक विश्वकपको फाइनल पुगेको हो। मेसीका लागि कतार विश्वकप अन्तिम विश्वकप समेत हो। मेसीकै लागि भए पनि अर्जेन्टिनालाई विश्वकप उचाल्ने दबाव छ। कतारमा जारी फिफा विश्वकप फुटबलको 22औं संस्करणमा आज उपाधिका लागि साबिक विजेता फ्रान्स र अर्जेन्टिना आम्ने सामने हुँदैछन्। मोरक्कोलाई पराजित गर्दै पूर्व उपविजेता क्रोएसियाले तेस्रो स्थानमा चित्त बुझाएको छ। यसपटक विश्वकपको उपाधि कसले उचाल्ला? एक रिपोर्ट। फिफा विश्वकप 2022 को फाइनलमा आज साबिक विजेता फ्रान्सले उपाधिको बलियो दावेदार अर्जेन्टिनाको सामना गर्दैछ। लुसेल आइकोनिक रंगशालामा अर्जेन्टिना र फ्रान्स दुवै टोली तेस्रो पल्ट विश्वकप उपाधि जित्ने लक्ष्यमा छन्। अर्जेन्टिना 36 वर्षपछि उपाधि कब्जा गर्ने र लियोनल मेसीको सुखद विदाई गर्ने लक्ष्यसहित मैदान प्रवेश गर्दैछ। मेसीको नेतृत्वमा यसअघि फाइनलमा पुगेर उपाधि जित्न नसकेको अर्जेन्टिनाका लागि यसपटक चुनौती र अवसर दुवै छ। साबिक विजेता फ्रान्सलाई रोक्न अर्जेन्टिनालाई सहज छैन, तर दर्शकको साथ अर्जेन्टिनाको पक्षमा हुने देखिन्छ। फ्रान्सका प्रशिक्षक डेस्चाम्सले समेत मेसीको जित चाहने धेरै रहेको बताएका छन्। फ्रान्स 4 वर्ष अघिकै नतिजा दोहोर्याउने र 60 वर्षपछि लगातार 2 पटक विश्वकप जित्ने लक्ष्यमा छ। एम्बापे लगातार विश्वकप जित्ने पेलेपछि पहिलो खेलाडी बन्ने लक्ष्यमा छन्। फ्रान्सले पछिल्लो 7 विश्वकपमा फाइनल खेल्न लागेको यो चौथो पटक हो। सन् 1998 मा पहिलो पटक फाइनल पुग्दा साबिक विजेता ब्राजिललाई 3-0 ले हराएर उपाधि जितेको फ्रान्स 2006 मा उपविजेता बनेको थियो भने 2018 मा दोस्रो पटक च्याम्पियन बनेको थियो। सन् 1978 मा आफ्नै मैदानमा नेदरल्यान्ड्सलाई 3-1 ले हराएर उपाधि जितेको अर्जेन्टिनाले त्यसको 8 वर्षपछि सन् 1986 मा अर्को उपाधि थपेको थियो। मेसीको नेतृत्वमा दोस्रो पटक फाइनल पुगेको अर्जेन्टिना 36 वर्षपछि विश्वकप उपाधि जित्ने लक्ष्यमा हुनेछ। 1986 मा डिएगो म्याराडोनाले एकल प्रयासमा अर्जेन्टिनालाई च्याम्पियन बनाए यता 2 पटक फाइनल पुगेर पनि अर्जेन्टिना पराजित भएको थियो। पछिल्लो पटक 2014 मा फाइनलमा पुगे पनि लियोनल मेसीको अर्जेन्टिना जर्मनीसँग अतिरिक्त समयमा पराजित भएको थियो। फेरि एक पटक मेसीले अर्जेन्टिनालाई फाइनल पुर्याएका छन्। फाइनलमा अर्जेन्टिनाका सबै खेलाडी उपलब्ध छन् भने फ्रान्सका केही खेलाडी फ्लूका कारण तनावमा छन्, जसको कारण डिफेन्डर डायट उपामेकानो र मिडफिल्डर एड्रियन राबियोटले सेमी फाइनल खेलेका थिएनन्। उनले फाइनल पनि खेल्ने नखेल्ने अझै निश्चित भइसकेको छैन। फ्रान्स र अर्जेन्टिनाको विगत भने अर्जेन्टिनाको पक्षमा देखिन्छ। यी दुई टोली बीच अहिलेसम्म भएको 12 खेल मध्ये अर्जेन्टिनाले 6 र फ्रान्सले जम्मा 3 खेल जितेको छ। 3 खेल बराबरीमा टुंगिएको थियो। विश्वकपमा भएका प्रतिस्पर्धामा पनि अर्जेन्टिना अगाडि छ। विश्वकपमा 3 खेलमा आम्ने सामने हुँदा अर्जेन्टिनाले 2 खेल जितेको छ भने फ्रान्सले 1 खेल जितेको छ। पछिल्लो पटक 2018 मा रुसमा भएको विश्वकपको अन्तिम 16 मा फ्रान्सले अर्जेन्टिनालाई 4-3 ले पराजित गरेको थियो। 2018 अघि विश्वकपमा 2 पटक भेट हुँदा भने अर्जेन्टिना विजयी भएको थियो। फ्रान्स र अर्जेन्टिना बीच पहिलो खेल सन् 1930 को विश्वकपमा भएको थियो, जहाँ अर्जेन्टिनाले फ्रान्सलाई 1-0 ले पराजित गरेको थियो। यस्तै 1978 को विश्वकपमा अर्जेन्टिनाले फ्रान्सलाई समूह चरणमा 3-1 ले पराजित गरेको थियो। अहिलेसम्म विश्वकपमा ब्राजिलले सर्वाधिक 5 पटक उपाधि जित्दा इटली र जर्मनीले समान 4 पटक जितेका छन्। यस बाहेक अर्जेन्टिना, फ्रान्स र उरुग्वेले 2-2 पटक तथा इंग्ल्यान्ड र स्पेनले 1-1 पटक विश्वकप फुटबलको उपाधि जितेका छन्। विश्वकपमा अहिलेसम्म 13 राष्ट्रले फाइनल खेल्दा 8 राष्ट्रले उपाधि जितेका छन् भने फाइनल पुगेर पनि चेकोस्लोभाकिया, हंगेरी, स्विडेन
स्विडेन, नेदरल्यान्ड्स र क्रोएसियाले उपाधि जित्न सकेको छैन। नेदरल्यान्ड्स 3 पटक फाइनलमा पुगेर पनि उपाधि जित्न नसकेको अभागी टोली हो। चेकोस्लोभाकिया र हंगेरी भने समान 2 पटक फाइनलमा पराजित भएका थिए। 4 वर्ष अघि पहिलो पटक फाइनल पुगेको क्रोएसिया यो विश्वकपमा तेस्रो स्थानमा चित्त बुझाउन बाध्य भयो। फुटबल इतिहासमा सन् 1958 र 1962 मा पेले र ब्राजिलपछि 60 वर्षसम्म कुनै टोलीले लगातार दोस्रो पटक उपाधि जित्न सकेका छैनन्। फ्रान्स लगातार फाइनलमा पुगेको सन् 2002 मा ब्राजिलपछि पहिलो हो। फ्रान्सका लागि सम्भवतः लगातार दोस्रो पटक विश्वकप उपाधि जित्ने अवसर हुनेछ भने 4 वर्षपछि अर्जेन्टिनालाई त्यसको बदला लिँदै च्याम्पियन बन्ने अवसर जुरेको छ। जारी विश्वकपमा फ्रान्सले 13 गोल र अर्जेन्टिनाले 12 गोल गरेका छन्। फ्रान्सका लागि एम्बापेले 5 गोल गर्दा जेरुडले 4 गोल गरेका छन् भने अर्जेन्टिनाका लागि मेस्सीले सर्वाधिक 5 गोल गर्दा अल्भारेजले 4 गोल गरेका छन्। मेस्सीले 3 असिस्ट र एम्बापेले 2 असिस्ट गरेका छन्। यिनै मध्ये एकले गोल्डन बुटको उपाधि जित्नेछन्। यो विश्वकपमा फ्रान्सका 6 खेलाडीले गोल गरेका छन् भने अर्जेन्टिनाका 5 खेलाडीले गोल गरेका छन्। जारी विश्वकप फ्रान्स र अर्जेन्टिना जसले जिते पनि विश्वकपमा केही कीर्तिमानहरू बन्ने पक्का भएको छ। यो हो नेपालमा केही वर्ष अघिसम्म स्पोर्ट्स अभिभावकको आँखा छलेर खेल्नुपर्ने बाध्यता थियो, तर अहिले समय परिवर्तन भएसँगै त्यस्ता बाध्यताको पनि अन्त्य हुँदै गएको छ। एक रिपोर्ट। यति बेला संसारभर फिफा विश्वकप फुटबलको माहौल छ। चिया पसलदेखि चौतारा सबैतिर यसैको चर्चा सुनिन्छ। दक्षिण एसिया भन्दा माथि नउठेको नेपाली फुटबल उक्त प्रतियोगितामा सहभागी हुन नसके पनि कुनै विश्वकप खेलिरहेका राष्ट्रभन्दा कम उत्साहित छैन। यसैका बीच विश्वकपकै स्तरको प्रतियोगितामा नेपाली 2 टिमले देशको प्रतिनिधित्व गर्दै फाइनलको यात्रा तय गरेको छ। नेपाली पब्जी मोबाइल टिम ट्रेन टु किल T2K र द रियल सोल्जर्स DRS ई स्पोर्ट्स पब्जीको विश्वकप पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप PMGC को फाइनलमा प्रवेश गर्न सफल भएको छ। विश्वभरबाट छनौट भएर आएका 48 टिम मध्येबाट नेपाली 2 टिमले फाइनलको सिट सुरक्षित गरेको हो। 2023 को जनवरी 6 देखि 8 सम्म इन्डोनेसिया स्थित जकार्तामा चल्ने फाइनल खेलको विजेताले 15 लाख अमेरिकी डलर अर्थात् 19,64,62,050 नेपाली रुपैयाँ प्राप्त गर्नेछन्। विद्युतीय माध्यमबाट खेलिने पब्जी लगायतका ई स्पोर्ट्स खेलले हिंसात्मक गतिविधि बढाएको भन्दै नेपालमा 2 वर्ष अघि महानगरीय प्रहरी अपराध महाशाखाको नेतृत्वमा यस्ता खेललाई प्रतिबन्ध नै लगाएको थियो। तर आज तिनै प्रतिबन्ध लागेको खेलले नेपालको झण्डा अन्तर्राष्ट्रिय स्तरमा फहराइरहेका छन्। अन्य खेल जस्तै यसले पनि ई स्पोर्ट्सको क्षेत्रमा नेपालको उपस्थिति बलियो बनाउँदै लगेको छ। यसमा चाहिँ नेपाल T2K र यो हाम्रो चाहिँ DRS जुन सेलेक्सन भएको छ, अवश्य नै यो चाहिँ नेपालको ई स्पोर्ट्सको लागि चाहिँ कोशी ढुङ्गा नै हो हैन। किनभने कुनै पनि ग्लोबल स्टेजमा चाहिँ नेपालले चाहिँ आफ्नो उपस्थिति जनाउनु भनेको नै ठुलो कुरो हो नि त। मनोरञ्जनका लागि मात्रै खेलिने ई स्पोर्ट्स जस्ता खेलले संसारमा देशलाई मात्रै चिनाइरहेको छैन, खेलाडी जीवनयापनमा पनि सुदृढ व्यावसायिक बनेको छ। नेपालमा अझै पनि खेलेर मात्र जीवन धान्न मुस्किल छ। खेलाडीहरू निरन्तर विदेश पलायन भइरहेका छन्। यस्तो अवस्थामा यसै खेलबाट खेलाडीहरूले वर्षेनी करोडौं रुपैयाँ कमाइरहेका छन्, जसले गर्दा दैनिक जसो बेरोजगारी बढ्दै गएको देशमा युवाहरू स्वरोजगार बनिरहेका छन्। यो भनेको त अहिले नेपालमा चाहिँ भर्खर मात्र व्यवसाय भएको, तर संसारमा चाहिँ यो गेमहरू चाहिँ लगभग 40 वर्ष पहिलादेखि व्यावसायिक भइरहेको हो। तर अब ई स्पोर्ट्स भनेको लगभग नेपालमा चाहिँ 3-4 वर्ष भयो व्यावसायिक हुन थालेको चाहिँ। विश्वमा पब्जीका कारण हत्या, आत्महत्या, झगडा, मानसिक समस्या जस्ता असर देखिन थालेको भन्दै नीति निर्माण तहमा समेत यसको चर्चा भएको छ। सदनमा एमालेकी सांसद आशा कुमारी विकले पब्जी, फ्री फायर लगायतका खेलहरू बन्द गर्नुपर्ने माग नै राखिन्। परिवर्तनको वेगलाई रोक्ने सामर्थ्य कोही कसैसँग त छैन, यद्यपि खेल्दैमा बिग्रिहाल्छ भनेर यसलाई प्रतिबन्ध लगाउने हो भने भविष्यका यस्ता सम्भावनाको एउटा पुस्तालाई नै देशले गुमाउनेछ। नेपालमा ई स्पोर्ट्स यति धेरै उपेक्षामा परेको छ कि राज्य संयन्त्रलाई नै थाहा छैन नेपाली 2 टिम ई स्पोर्ट्स विश्वकपको फाइनलमा प्रवेश गरेको छ भनेर। सरकारले भिसाका लागि पनि सहयोग नगर्दा यस्ता खेलका व्यवस्थापकहरू भारतको स्थानीय तहसँग सहकार्य गर्न बाध्य छन्। एज अ नेसनल टिम भनेर हामी DRS के प्लेयरहरू सिलेक्ट भएको छ। एउटा टुर्नामेन्टको लागि टिम नेपाल भनेर जाँदैछ, नेपाललाई रिप्रेजेन्ट गरेर नेपालकी झन्डा लिएर त्यहाँ गेम हुँदा नै नेपाल भनेर आउँदैछ। त्यसमा हामी जाँदैछौँ। त्यसमा जाँदा पनि हामीलाई एउटा लेटर बनाइदिनु, त्यो भिजा प्रोसेस अलिक छिटो गर्दै भनेर एउटा लेटर बनाइदिनु भनेर हामी परराष्ट्र मन्त्रालय गयौँ, तपाईँको यो राजधानीको काउन्सिलरमा गयौँ होइन। इभन यहाँको टर्किस काउन्सिलरमा गयौँ। यहाँ टर्कीमा गर्नुपर्ने टर्कीको काउन्सिलर छ कि यहाँ एउटा चिठी बनाइदिनु भन्दा पनि उहाँहरूले नबनाइदिएर हामी म आफै इन्डिया जाँदैछु क्या आज बेलुका। हजुर, त्यस्तो छ अवस्था। जब कि इन्डियामा चाहिँ हामीले एउटा फोन गरेको भरमा
उहाँको स्पोर्ट्सको उस रहेछ, अर्गनाइजेसन रहेछ। उहाँहरूले चाहिँ बरु इन्डियाको स्पोर्ट्स अर्गनाइजेसन उहाँहरूको लोकल गभर्मेन्टसँग लिङ्क रहेछ, उहाँको गभर्मेन्टसँग दिल्लीको उस रहेछ। उहाँहरूले हामीलाई हेल्प गरेर हामी उताबाट एप्लाई गर्दैछौँ। यस्तो छ अवस्था होइन। यसअघि पनि काठमाडौँ महानगरपालिकाले ई स्पोर्ट्सको नाममा 1 करोडको बजेट छुट्याउँदा ठुलै विवादको विषय बन्यो। आफ्नै बलबुतामा ई स्पोर्ट्सलाई अगाडि बढाएका युवालाई राज्यले पनि उचित सम्मान गर्नै पर्छ। देशलाई प्रतिनिधि गर्ने खेल चाहे जुनसुकै होस्, त्यसलाई सरकारको अपनत्व र सहयोग अपरिहार्य छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकार गठनका लागि राष्ट्रपतिले दिन 1 साताको समय, धारा 76 को 2 अनुसार प्रधानमन्त्रीमा दावी प्रस्तुत गर्न आह्वान, सहमति नजुट्दा दलहरू समयको चापमा। सरकार गठनको आह्वान भएसँगै दलहरू बहुपक्षीय छलफलमा। आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेसको निर्णय, सबै पक्षसँग परामर्श गर्न माओवादीका नेताहरूको सुझाव। समानुपातिक सांसदले बुझे निर्वाचित भएको प्रमाणपत्र, भ्रष्टाचार विरुद्ध आवाज उठाउने प्रतिबद्धता, सरकारसँग परामर्श गरेर राष्ट्रपति निर्वाचनको मिति तोक्ने आयोगको तयारी। अमेरिकामा अत्याधिक चिसोका कारण 9,000 बढी नागरिकको मृत्यु, 50 लाख नागरिक अस्पताल भर्ना, चिसोबाट बस्न सर्वसाधारणलाई अपील। र फिफा विश्वकप फुटबलको फाइनल खेल आज, अर्जेन्टिना र फ्रान्स बीच प्रतिस्पर्धा, तेस्रो पटक विश्वकप उपाधि उचाल्ने दुवै टोलीको योजना। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।